Miss Tamang World 2021, organized by Nepal's #1 music and dance school, Sadhana Kala Kendra, in association with Miss Tamang World Foundation, flourishing peace, beauty, and culture globally. यात्रा मिस तामाङ वर्ल्ड 2021, गन्तव्य मङ्सिर 7 गते, दि सोल्टी काठमाडौँ, ग्रान्ड फिनाले। बितेका दुईवटा श्रृङ्खलाहरूमा हामीले मिस तामाङ वर्ल्ड 2021 अन्तर्गत महत्त्वपूर्ण प्रस्तुतिहरू यहाँ समक्ष राख्यौँ। आज तेस्रो श्रृङ्खला प्रस्तुत गर्दैछौँ स्पेशल एपिसोडको रूपमा, मात्र हिमालय टेलिभिजन एचडीमा। Ladies and gentlemen, welcome to the special episodes of Miss Tamang World 2021, organized by Nepal's #1 music dance school, Sadhana Kala Kendra, in association with Miss Tamang World Foundation, brought to you by Civil Group and powered by Aska Japan. Ladies and gentlemen, आज यो मञ्चमा 20 जना प्रतिभावान सुन्दरीहरूले यहाँ समक्ष आफ्नो प्रतिभा प्रस्तुत गर्नुहुनेछ मिस ट्यालेन्टेड अवार्डको लागि। र ट्यालेन्टेड अवार्डका लागि मात्र नभएर मिस ट्यालेन्टेड भइसकेपछि उहाँहरू मध्ये एकजना ग्रान्ड फिनालेको टप 10 मा सुरक्षित हुनुहुनेछ। यस अर्थमा ट्यालेन्ट राउन्ड र मिस ट्यालेन्टको अवार्ड दुईटै महत्त्वपूर्ण छ हाम्रा सबै सहभागीहरूका लागि। लेडिज एन्ड जेन्टलमेन, मिस ट्यालेन्टेडका लागि आजको यो मञ्चमा हुने सबै प्रस्तुतिहरूको मूल्याङ्कन गर्ने अभिभारा एस्टिम मेम्बर अफ जुरीहरूमा हामीले सुम्पेका छौँ। लेडिज एन्ड जेन्टलमेन, वी प्रेजेन्ट द एस्टिम प्यानल अफ जुरी मेम्बर्स। जुरी नम्बर 1, उहाँ इन्टरनेसनल म्युजिक मेन्टर, लाइकवाइज इन्टरनेसनल गिटारिस्ट र एथनो म्युजिकोलोजिस्ट। लेडिज एन्ड जेन्टलमेन, जुरी नम्बर 1, श्री किशोर गुरुङज्यू। जुरी नम्बर 2, उहाँ नेपाली चलचित्रमा लामो समयदेखि सक्रिय रहँदै आउनुभएको छ, विशेषतः नृत्य निर्देशनको विधामा 100 भन्दा बढी चलचित्रहरूमा उहाँले नृत्य निर्देशन गरिसक्नु भएको छ। लेडिज एन्ड जेन्टलमेन, जुरी नम्बर 2, वरिष्ठ एवं चर्चित चलचित्र नृत्य निर्देशक श्री कमल राई। जुरी नम्बर 3, उहाँ मिस तामाङ 2017 का विजेता पिङ्की घिसिङ। Ladies and gentlemen, the platform is on. The hunt is right there for Miss Talented, and competition just moves this way. May we present the talented contestants of Miss Tamang World 2021, and their immense talent will be right there, exhibited right there on the stage, and we are on there in your television set through Himalaya Television SD. Let's begin the talent showcase. Miss Tamang World 2021. रातो रिबन टल्काउँदै शिरमा डुल्थे सारा गाउँ पाखा, पुतली जस्तै उड्ने सपना बोकेका मेरा यी पवित्र आँखा। आएछ नबुझ्दाको पालो अनि बुझिसकेपछिको सुनौलो दिन, आएछ नबुझ्दाको पालो अनि बुझिसकेपछिको सुनौलो दिन, जब समाजले मान्न थालेछ म प्रति घिन। बिजोडको तल्लो पेटको दुखाइ अनि अनौठो चिसोपन, हजारौं प्रश्नले भरिएको मस्तिष्क अनि अथालिएको मन। जानु परेछ टाढा छोडेर आफ्नो प्यारो घर, जानु परेछ टाढा छोडेर आफ्नो प्यारो घर, महिनावारी भएछु सरेको रहेछु पर। बन्द कोठामा लाग्थ्यो पुतलीको पखेटा काटिदिए जस्तो, बन्द कोठामा लाग्थ्यो पुतलीको पखेटा काटिदिए जस्तो। अपवित्र अशुद्ध उपनाम दियो मैले पाप गरेर कस्तो, जब बदलिदियो समाजले मेरो जीवनको परिभाषा, तब छाडिदिए सबै सपना देख्न, हराए जीवनका आशा। लक्ष्मीको रूपमा पुजिन्छु घरमा, सबैसँग बोल्छु छुन्छु, लक्ष्मीको रूपमा पुजिन्छु घरमा, सबैसँग बोल्छु छुन्छु। महिनाका ती 5 दिनका लागि फेरि किन अपवित्र हुन्छु, रातो रङ देख्दा खुसी हुन्छु। एकातर्फ हेर्छु भिन्न रूपले समाज, त अर्कोतर्फ शारीरिक पीडा। एकातर्फ हेर्छु भिन्न रूपले समाज, त अर्कोतर्फ शारीरिक पीडा। रातो रङ देख्दा खुसी हुन्छु, मान्न थालेछु घृणा। यस्तै भोग्दै जीवनको अर्थ खोज्दै गर्दा, यस्तै भोग्दै जीवनको अर्थ खोज्दै गर्दा, जब मेरी आमाले काँधमा राखिन हात, मुस्कुराउँदै बताइन् नारी हुन् सर्वशक्तिमान जात। खुसी भए
खुसी भए किनकि म पनि मेरी आमा जस्तै माया र दयाकी खानी हुन सक्ने भएछु। अब भित्र अशुद्ध होइन जननी उपनामको योग्य रहेछु। मेरो योनिबाट बगेको रगत प्रकृतिको नियम हो, रहेनछ पाप। मेरो योनिबाट बगेको रगत प्रकृतिको नियम हो, रहेनछ पाप। महिनावारी त आशीर्वाद रहेछ हामी नारीको, नमानौ यसलाई श्राप। महिला हुँ महिला होइन स्वास्थ्य राख्छु ज्यान। महिला हुँ महिला होइन स्वास्थ्य राख्छु ज्यान। पौष्टिक आहार सेवन गर्छु, सरसफाइमा दिन्छु ध्यान। खुल्लेर महिनावारीको कुरा भनेकी छु, खुल्लेर महिनावारीको कुरा भनेकी छु। सम्पूर्ण नारी आवाजको प्रतिनिधि बनेकी छु। अन्धविश्वासलाई हटाएर आत्मशक्तिको बाटो बुन्नु छ। महिनावारीलाई शक्ति बनाएर महान व्यक्ति बन्नु छ। फेरि यो पुतलीलाई उड्न मन लागेको छ, सम्मानको बाटोमा गुड्न मन लागेको छ। फेरि मन पर्न थालेको छ रङ रातो। अब यो रातो रङले खाँदैन मेरो सातो। बुझिसके सबै यथार्थ, भइसके सक्षम नारी। लाज होइन मेरा लागि गौरव हो महिनावारी। लाज होइन मेरा लागि गौरव हो महिनावारी। थ्याङ्क यू। मिस तामाङ वर्ल्ड 2021। हामीसँग अब अक्सिजन छैन। तपाईँको आमाको लागि अक्सिजन आफै व्यवस्था गर्नु होला। म कहाँबाट ल्याउँ डाक्टर साहब? म कसलाई भन्नु, कसलाई सोधु? प्लिज मेरो आमालाई बचाइदिनुहोस्। सरी, कोरोनाको समय छ, हामी अब केही गर्न सक्दैनौँ। दाइ, मेरो आमाको लागि अक्सिजन चाहिएको छ, दिनुहोस् न। अक्सिजन त सकिसक्यो, भोलि आउनुहोस् है। दिदी, मेरो आमा अस्पतालको बेडमा छटपटाइरहनु भएको छ, उहाँको लागि अक्सिजन। बहिनी, अक्सिजन त सकिसक्यो। कति नाचिरहेको, खाना खान आऊ। आमा आइहाले है। छोरी छोरी बचाउन सक्दैन। कोरोनाले लाखौंको ज्यान लिए, कोरोनाले करोडौंलाई घायल बनाए। कसैले आमा गुमाए, कसैले बाबा गुमाए, कसैले दाजु गुमाए, कसैले दिदी गुमाए। कोरोना अहिले पनि सकिएको छैन, केही कमी मात्रै भएको। त्यसैले सबै सुरक्षित बसौं, सचेत बसौं। मिस तामाङ वर्ल्ड 2021।
मध्यमवर्गीय परिवारको एउटा सानो कहानी जहाँ हरेक सामान्य परिवार झै सपनाहरू कल्पनामै सीमित हुने गर्दछन्। अब त 3 वर्ष भइसक्यो एमबिबिएसको लागि तयारी गरेको। पोहोर पनि 2 मार्क्सले स्कलरसिप छुटेको थियो। यसपालि त पक्कै पनि स्कलरसिपमा नाम निस्किन्छ होला। रात दिन ढोका छुनेर पढेको छु। आज चिकित्सा क्षेत्रको प्रवेश परीक्षाको नतिजा प्रकाशित भएको छ। नानी, ए नानी, भएको चिन्ता नलिऊ, फेरि अर्को पटक कोसिस गरौँला नि। ए एलिसाको बुवा, हेर्नु न, छोरीले खाना नै खाकी छैन। कुनै धनी परिवारमा जन्मेकी भए यसलाई यस्तो दुःख हुने त थिएन। एलिसाको दाजु विदेश गएको ब्याङ्कको लोन पनि तिर्न बाँकी नै छ। छोराले फोन पनि उठाउँदैन। खै के गर्ने होला र? Miss Tawang World 2021. प्यार बेच दिन्छु, बहार बेच दिन्छु, म प्यार बेच दिन्छु, बहार बेच दिन्छु, को किन्छु मेरो दिलको झङ्कार बेच दिन्छु, म प्यार बेच दिन्छु, बहार बेच दिन्छु, को किन्छु मेरो दिलको झङ्कार बेच दिन्छु, म प्यार बेच दिन्छु, म प्यार बेच दिन्छु, बेच दिन्छु, बेच दिन्छु। बेच दिन्छु, बहार बेच दिन्छु, को किन्छु मेरो दिलको झङ्कार बेच दिन्छु, प्यार बेच दिन्छु, म प्यार बेच दिन्छु, बेच दिन्छु, बेच दिन्छु। Miss Tawang World 2021.
बस्दा नाचु नाचु लाग्छ किन होला अनायसै हाँसु हाँसु लाग्छ घिन्ताङ घिन्ताङ मादल बस्दा नाचु नाचु लाग्छ किन होला अनायसै हाँसु हाँसु लाग्छ पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई गाउँको तेल लगाउँछ बतासैले मलाई म त गाउँकी गोरी रे मेरो मन किन होला मिठो लाग्ने सारङ्गीको धुन सिमलको भुवा सरी उड्छ मेरो मन किन होला मिठो लाग्ने सारङ्गीको धुन उर्लिएर बन्छ मेरो साउनको भेल झै उर्लिएर बन्छ मेरो साउनको भेल झै फुल टिपी सजिएमा स्वर्गकी परी झै म त गाउँकी गोरी रे हो म त गाउँकै रानी रे। लेडिज एन्ड जेन्टलमेन, हामीले कन्टेस्टेन्ट नम्बर 1 देखि कन्टेस्टेन्ट नम्बर 5 सम्मको प्रस्तुतिलाई हेरिसकेका छौँ। उहाँहरूको त्यो ट्यालेन्टलाई हाम्रा जजेसहरूले मूल्याङ्कन गरिरहनु भएको छ र सम्भवतः यहाँहरूले पनि। हामी बाँकी कन्टेस्टेन्टहरूको प्रस्तुति एकछिनपछि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म यहाँहरू कमर्सियल इन्जोय गर्नुहोला। Miss Tamang World 2021, organized by Nepal's #1 music and dance school, Sadhana Kala Kendra, in association with Miss Tamang World Foundation. Flourishing peace, beauty, and culture globally. Brought to you by Civil Group, powered by Asuka, Japan. Official hotel, The Solti Kathmandu. Hospitality partner, Nepal House, Hatisar, Kathmandu. Official banking partner, Civil Bank Limited. Official television, Himalay TV HD. Official tourism partner, Sukute Beach Adventure Resort. Promoted by Nepal Tourism Board in association with Miss Tamang World Foundation. Special thanks, Association of Tamang Educational Consultants of Nepal. Engineer Dev Kumar Tamang. Mendo Design and Print House Private Limited. Earth Vision International Education for study abroad program and test preparation classes. Vikalpa Agro Firm Mustan. Saptadeep, Indrachok, Kathmandu. Elite HR Solution Private Limited. Green Tara Enterprises, New Delhi, India. Oasis Foods, Adelaide, Australia. Vajradong Construction, Balwatar. Welcome Boutique, Naya Basti Bodha, Kathmandu. International Voting ka लागि Global Online Pay, Nepal ka लागि E-Seva. Nepal's #1 music and dance school, Sadhana Kala Kendra. All type of dance and vocals, guitar, keyboard, violin, flute, tabla, madal, all types of musical instruments. Classes are based on international staff notation. उत्कृष्टताको 28 वर्ष हामी सँगसँगै. Remember us, indigenous cultures and varieties program, culture and modern dress, stage, sound, light, effects, event management, etc. etc. Website www.sadhanakalakendra.com.np. Kamaladi Mode, Putali Sadak, Kathmandu, Nepal. Phone
444-0168 444-0228. International Standard of Dance and Music School, Nepal's #1 UNESCO certified music and dance school, साधना कला केन्द्र. सफलताको एकमात्र रहस्य साधना. Miss Tamang World 2021, organized by Nepal's #1 music and dance school, Sadhana Kala Kendra, in association with Miss Tamang World Foundation. Flourishing peace, beauty and culture globally. Ladies and gentlemen, welcome back to the special episode of Miss Tamang World 2021. हामी स्पेशल एपिसोडको तेस्रो श्रृङ्खलामा छौँ र यसभन्दा अगाडि हामीले प्रतियोगी नम्बर 1 देखि 5 सम्मका प्रस्तुति राखिसकेका थियौँ. अब रहेका बाँकी प्रस्तुतिहरू राख्दैछौँ. हेर्नुहोस् हाम्रा ट्यालेन्टेड कन्टेस्टेन्टहरूको इमेन्स ट्यालेन्ट र उहाँहरूको यो प्रक्रिया अबको यो मञ्चमा. Miss Tamang World 2021. हो, म एउटी अस्मिता लुटिएकी नारी हुँ. मेरो अस्मिता लुटियो, बलात्कार भयो. अस्मिता लुटिँदै गरेको त्यो पलको पीडा सम्झिँदा पनि आङ नै सिरिङ्ग हुन्छ. मेरो बलात्कार भयो, अस्मिता लुटियो. बलात्कार भएपछि चारैतिर मेरो नामको हल्ला फैलियो. विभिन्न सामाजिक सञ्जालहरूमा मेरो नामको समाचार छापियो. तर्क वितर्कका कुराहरू आए. कतिले त मलाई नै दोषी ठहराउनु भयो, कतिले मेरो निम्ति आवाज उठाउनु भयो. हिजो भर्खरैको कुरा हो, म बाटोमा हिँड्दै थिएँ. पछाडिबाट आवाज आयो, हेर न नकचरी, केही नबाजसरी हिँडेकी. यति मात्र कहाँ हो र छरछिमेकमा बाहिर हिँडेको देख्नै हुन्न, कुरा काटिहाल्छन्. हिजो मेरो आफ्नै साथीले पनि तिमीसँग हिँड्दा बोल्दा मेरो घर परिवारले गाली गर्छ, नरिसाउ है भनेर भन्यो. यी कुराहरूलाई म के भनेर लिम? समाजले दिएको पीडाको उपहार, घृणाको उपहार. म सहन सक्दिनँ दिनदिनै यस्ता कुराहरू. म उठ्न चाहन्छु, म आफूले आफूलाई पुनर्स्थापित गराउन चाहन्छु. म जस्तै कयौँ अस्मिता लुटिएकी नारीहरूको हक हितको लागि लड्न चाहन्छु. बाटोमा हिँड्दै गर्दा जो पनि लडिन्छ, लडिनु न तपाईँको गल्ती हो न मेरो गल्ती हो. लडिसकेपछि नउठ्नु पक्कै पनि त्यो मेरो गल्ती हो. त्यही भएर म आजै यो स्टेजबाट म जस्तै कयौँ अस्मिता लुटिएकी नारीहरूलाई के भन्न चाहन्छु भने, उठ्नुस्, लडिनु हाम्रो गल्ती होइन. जिन्दगी एउटा सुन्दर फुल हो, फुल नदिनुस्. कोपिलामा कसैले चुडाउन खोजे, छुडिएको त छैनौ नि. आज म यही स्टेजबाट 10 औँला जोडेर यहाँहरूलाई बिन्ती गर्न चाहन्छु. म जस्तै कयौँ अस्मिता लुटिएकी नारीहरूलाई पुनर्स्थापित गराउन आजैदेखि, अहिलेदेखि आफूबाट आवाज उठाउनुस्, अघि बढ्नुस्. आज तपाईँ अघि बढ्नेछ, भोलि तपाईँको साथीको साथी अघि बढ्नेछ, पर्सि तपाईँको परिवार अघि बढ्नेछ, बिस्तारै समाज अघि बढ्नेछ र सिङ्गो राष्ट्र अघि बढ्नेछ. भनिन्छ नि, एक थुकी सुकी 100 थुकी नदी. यहाँ मृत्युको डरले मास्क लगाउन थाले भने बलात्कारीलाई फाँसीको सजाय दिँदा फाँसीको डरले बलात्कार कसो नरोकिएला ए सरकार. धन्यवाद. Miss Tamang World 2021.
Miss Tawang World 2021. तिमीलाई हाँसो भएछ मेरो व्यथा तिमीलाई कथा बनेछ व्यवस्थामा खुसी थिए तिमी बिना छाती मेरो कति पोखे तिमी सामु समर्पणको मुठु मेरो Miss Tawang World 2021. 아가스바다 겨울이 알려 아가스바다 겨울이 알려 배라고 무너졌어 배라고 무너졌어 배라고 무너졌어 배라고 무너졌어 마약고 폭도 막히질 않죠 마약고 폭도 막히질 않죠 불어내고 무너졌어 불어내고 무너졌어 불어내고 무너졌어 불어내고 무너졌어 또 박을래라 아이요 이웃과 또 박을래라 아이요 저우리고 늘어졌어 저우리고 늘어졌어 저우리고 늘어졌어 저우리고 늘어졌어 아저거 싸애들 마이 바히야주 아저거 싸애들 마이 바히야주 줄을 깨고 감아졌어 줄을 깨고 감아졌어 줄을 깨고 감아졌어 줄을 깨고 감아졌어 Miss Tawang World 2021. मेरो माया गर्छ नि फुल होइन प्रिय काँडैमा नि रमोला नि आकाशको तारा यो धरती सारा तिम्रै लागि नजिक छैनौ छाड्ने त हैनौ बाटोमै तिमी आउनु गीत गाउनु
यहाँ आउनुभयो, म आइहालेँ, तर सुकु हिँडिहालेँ। एनिवेज, यो ट्यालेन्ट राउन्ड चलिरहेको छ। अहिले हामीले गीत सङ्गीत, नृत्य, अभिनय, वक्तृत्व कला र कविता वाचन यहाँसम्मको प्रतिभालाई यो मञ्चमा अनुभव र अवलोकन गर्ने मौका पायौँ। कन्टेस्ट नम्बर 1 देखि कन्टेस्ट नम्बर 10 सम्म। अब प्रतिक्रिया हाम्रो मूल्याङ्कनकर्ताहरूको काँधमा रहेको र त्यो काँधमा रहेको जिम्मेवारीलाई उहाँले कसरी हेरिरहनु भएको छ त्यसमा हामी फिडब्याक जान्न चाहन्छौँ। प्रतिक्रिया लिन चाहन्छौँ हाम्रा जुरी मेम्बर्सबाट। पहिलो प्रतिक्रिया, यो मञ्चमा अहिले लगालग 3 वटा गीतहरू प्रस्तुत भए र त्यो प्रस्तुतिमा हामीले देखिरहेका थियौँ फिडब्याक, त्यो फेसमा, त्यो अनुहारमा जो अनुभवले खारिनु भएको छ। इन्टरनेसनल म्युजिक मेन्टर पनि हुनुहुन्छ। हामी जान्न चाहन्छौँ किशोर गुरुङज्यूको फिडब्याक। सर्वप्रथम म सबैजनाले राम्रो प्रस्तुति प्रयास गर्नुभएको छ, जसको सराहना गर्नुपर्छ हामीले। अब मलाई ड्रामाहरू गरेको एकदमै राम्रो लाग्यो, समय सापेक्ष र हाम्रो यो कल्चरलाई त्यसले एउटा प्रश्न पनि सोधेको जस्तो लाग्यो र हामी त्यसरी बोल्ड पनि हुनुपर्छ। त्यो जुन तपाईँहरू एउटा युवा शक्ति भनौँ न, केटाकेटीको त कुरा हुँदैन, यहाँ युवा शक्ति भनेपछि सबै हुन्छ। त्यसमा तपाईँहरूको प्रयास साह्रै राम्रो लाग्यो। जहाँसम्म गायनको कुरा छ, गायनमा अब कति ठाउँमा चाहिँ मलाई प्रेजेन्टेसन अलिकति विक लाग्यो। अब कति ठाउँमा सुर लागेको छैन है। तपाईँहरूले त्यो गायनको बदली त ड्रामातिर गर्नु भए पनि हुन्थ्यो कि जस्तो पनि लाग्यो। त्यो पनि एउटा तपाईँहरूको ट्यालेन्ट दर्शाउने एउटा दरिलो पक्ष हो र ओभरअल चाहिँ नि धेरै राम्रो लागेको छ। अनि अब नेक्स्ट राउन्डमा पनि अब हेर्दै जाउँ के कसो हुन्छ। हामीले आफ्नो निर्णय यहाँ दिइसकेको छु मैले अहिलेसम्मको चाहिँ। ल सबैलाई म बधाई दिँदै। धन्यवाद किशोर गुरुङज्यू। र अबको फिडब्याकको लागि पिङ्की किसिङज्यू। सर्वप्रथम सबैजनालाई नमस्ते। अहिलेसम्मको कन्टेस्टेन्ट्सहरूको सबैजनाको प्रतिभा हेर्दाखेरि चाहिँ सबैजनाको एकदमै राम्रो लागेको छ मलाई चाहिँ। इफ वी सी अन द ओभरअल साइड देन देयर आर लट्स अफ भेराइटिज, लाइक देयर आर डान्स, there is poem, there is speech, and most importantly, on every aspect, there is a message. And I'm very happy to see this kinds of talent, and it has given a justice to this platform. So overall, ma चाहिँ सबैजनालाई फेरि पनि एकचोटि हार्दिक बधाई दिन चाहन्छु, किनभने यहाँसम्म पुगेर हजुरहरूले यति प्रस्तुति दिनु नै सबैभन्दा ठुलो कुरा हो। Thank you, Pinky Kisingju. Let's hear from the man, the dance director, Kamal Rai sir. Namaste. एज ए कोरियोग्राफर म के भन्नु चाहन्छु भने 4वटा गाना मैले नोटिस गरेँ। वान अफ द दुईवटा चाहिँ कन्टेम्पोरेरी, वान अफ द मुजरा, वान अफ द नेपाली फोक डान्स। म के भन्नु चाहन्छु भने एज ए कोरियोग्राफर एउटा डिसिप्लिन हुन्छ डान्समा, त्यो तपाईँहरूले अलिकति मेन्टेन गर्नु पऱ्यो। तपाईँ स्टेजमा आउँदाखेरि स्टेज ढोकाउनु पनि मजा आउँथ्यो, त्यहाँ पनि मार्क्स हेरेको छु मैले। गाना एकवटा वान्टेड हुन्छ, जुन चाहिँ वान्टेड गानाले के भनिरहेको छ, एउटा वर्डिङ्सको डिमान्ड हुन्छ, त्यो फलो गर्नु जरुरी छ। एन्ड बिट एन्ड म्युजिक सेन्स एन्ड स्टेज पर्फर्मेन्स, यो 4टा चिज तपाईँले चाहिँ डान्सको पर्फर्मेन्स गर्नुहुन्छ भने चाहिँ यो चिजहरू तपाईँले मेन्टेन गर्नुपर्छ। ओभरअल प्र्याक्टिसको बहुत जरुरी छ। त वान अफ द डान्स कन्टेम्पोरेरी अगाडि राख्दैछ मलाई, नाम त म भन्दिनँ, दुईवटा छ, दुईवटामा एकजना। एन्ड मुजरा इज अ भेरी डिफिकल्ट डान्स। एटेम्प गर्नुभयो, खुसी छु। डिसिप्लिन, वान्टेड झट्का मट्का, मिनिङफुल, स्मुथनेस एन्ड ग्रेसनेस, यो चिजहरू मेन्टेन गर्नुपर्छ। थ्याङ्क यू भेरी मच एज अ कोरियोग्राफर। फिडब्याक सँगसँगै कमल राईज्यूले हाम्रा पर्फर्मर्सहरूलाई सजेसन्स र गाइडलाइन पनि दिनुभयो। अबका बाँकी रहेका 10वटा प्रस्तुतिहरूमा यी गाइडलाइनहरूलाई अङ्गीकार गरेर अवलम्बन गरेर अझ उत्कृष्ट रूपमा आउनुहुन्छ भन्ने कुरामा हामी विश्वास छौँ र जजेसहरूलाई अझ खुसी बनाउने प्रयास उहाँहरूले गर्नुहुने नै छ। अबको प्रस्तुति बाँकी रहेका 10जना कन्टेस्टेन्ट्स र स्टार्टिङ विथ कन्टेस्टेन्ट नम्बर 11। मिस तामाङ वर्ल्ड 2021। आँखेमा गाजल, ओठेमा लाली, शिरमा शिर फुल शिरबन्दी।
Tawang World 2021. La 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 la. के लाग्यो मनमा के लाग्यो जन्मलाई यस्तो के लाग्यो के लाग्यो मनमा के लाग्यो जन्मलाई यस्तो के लाग्यो हेरिदेऊ न मनमा हेरिदेऊ टुन्न र मुना फुकाइदेऊ हेरिदेऊ न मनमा हेरिदेऊ टुन्न र मुना फुकाइदेऊ Gellama darbai inala jillingali jillingali hey gellama darbai inala jillingali kankala jammananga adinte jillingali marmar byambasan ko silati hey marmar byambasan ko silati dhamsi dhamsi bhiuna mola oladai othe bala pi hey dhamsi dhamsi bhiuna mola oladai othe bala othe bala Miss Tawang World 2021. Miss Tawang World 2021. My dearest pretty girls, they said it wrong when they tell you you aren't like most girls. That's the only way they know how to alienate you from proudly being female. They said it wrong when they tell you you are defined by your angles and your curves. They said it wrong when they tell you you are defined by your angles and your curves. Do not believe them, because you are multidimensional, undefined, and immeasurable. They said it wrong when they tell you you are hard to handle and less easy to please. Show them how loud your opinion can get. Show them how loud your opinion can get when it's time to speak up for your right, because you are a flare with its own light.
because you are a flare with its own light. They said it wrong when they tell you your character is length of your skirt from your knees. Do not let them cover your talents. Do not limit your dreams. Raise above the dresses and faces. Raise above the dresses and faces. They said it wrong when they tell you your softness is your weakness, your kindness is to be taken advantage of. Do not falter. I repeat, do not falter. Because you have courage to love and you have courage to trust. Believe me, you are your own warm blue sky, and just like hope springing high, you can stand up for yourself, for your sisters, for your mothers, and for your girlfriend, because you are resilient, you are extraordinary, and you are beautiful. Miss Tamang World 2021. आफूभित्रको प्रतिभालाई विभिन्न माध्यमबाट प्रस्तुत गर्ने क्रममा हाम्रा कन्टेस्टेन्ट्सहरूले यहाँहरूसम्म चाहिँ गीत सङ्गीत नृत्य र अन्य माध्यमबाट आफ्नो प्रतिभा राखिरहनु भएको छ। 15 सम्मका कन्टेस्टेन्ट्सहरूको प्रतिभा हामीले हेरिसकेका छौँ। यसपछिका प्रस्तुति राख्नुभन्दा अगाडि फेरि पनि कमर्सियल ब्रेक। Miss Tamang World 2021, organized by Nepal's #1 music and dance school, Sadhana Kala Kendra, in association with Miss Tamang World Foundation. Flourishing peace, beauty, and culture globally. Brought to you by Civil Group, powered by Asuka, Japan. Official Hotel, The Solti Kathmandu. Hospitality partner, Nepal House, Hatisar, Kathmandu. Official banking partner, Civil Bank Limited. Official television, Himalaya TV HD. Official tourism partner, Sukute Beach Adventure Resort. Promoted by Nepal Tourism Board in association with Miss Tamang World Foundation. Special thanks, Association of Tamang Educational Consultants of Nepal. Engineer Dev Kumar Tamang. Mendo Design and Print House Private Limited. Earth Vision International Education for study abroad program and test preparation classes. Vikalpa Agro Firm Mustan. Saptadi Indrachok Kathmandu. Elite HR Solution Private Limited. Green Tara Enterprises, New Delhi, India. Oasis Foods, Adelaide, Australia. Vajradong Construction, Balwatar. Welcome Boutique, Naya Basti Bodha, Kathmandu. International voting ka लागि, Global Online Pay, Nepal ka लागि, E-Seva.
छुट्टीको दिन मनाउनुहोस् वा काम पछाडिको थकान मेटाउन, साना मिटिङका लागि होस् या ठुला पार्टी वा सेमिनारका लागि होस्, सम्पूर्ण नेपालीहरूको चाहनालाई मध्यनजर गर्दै काठमाडौँको मुटु, बालुवाटार र हात्तीसारमा विगत 2069 सालदेखि विभिन्न प्रकारका स्वादिष्ट स्वदेशी तथा विदेशी परिकार सुलभ मूल्यमा उपलब्ध गराउँदै आएको उत्कृष्ट रेस्टुरेन्ट हो नेपाल हाउस। शान्त, सुन्दर र रमणीय वातावरणमा बाल बच्चाका लागि प्लेग्राउन्ड सहित अलग अलग पारिवारिक कोठाहरू, मिटिङ रुम, ठुला ठुला पार्टी र सेमिनारका लागि हलका साथै सुरक्षित पार्किङको सुविधा भएको यस रेस्टुरेन्टमा हामी अरेबियन, कोरियन, चाइनिज, कन्टिनेन्टल, इटालियन, नेपाली साथै पाहुना महानुभावहरूको माग र समय सापेक्ष नयाँ नयाँ स्वादिष्ट खाना तथा पेय पदार्थहरू उच्च गुणस्तरमा पस्कँदै आइरहेका छौँ। वेबसाइट www.nepalhouse.com.np। हाम्रो आफ्नै रेस्टुरेन्ट नेपाल हाउस। Natural beauty, unforgettable experience, सुकुटे बीच एडभेन्चर रिसोर्ट, सिन्धुपाल्चोक, नेपाल। ताजापनको लागि Nepal's #1 music and dance school, Sadhana Kala Kendra. All type of dance and vocals, guitar, keyboard, violin, flute, tabla, madal, all types of musical instruments. Classes are based on international staff notation. उत्कृष्टताको 28 वर्ष हामी सँगसँगै। Remember us, indigenous cultures and varieties program, culture and modern dress, stage, sound, light, effects, event management, etc. etc. Website www.sadhanakalakendra.com.np। Kamaladi Mode, Putali Sadak, Kathmandu, Nepal. Phone 444-0168 444-0228. International Standard of Dance and Music School, Nepal's #1 UNESCO certified music and dance school, Sadhana Kala Kendra. सफलताको एकमात्र रहस्य साधना। Miss Tamang World 2021, organized by Nepal's #1 music and dance school, Sadhana Kala Kendra, in association with Miss Tamang World Foundation. Flourishing peace, beauty and culture globally. Ladies and gentlemen, welcome back to the special edition of Miss Tamang World 2021. र आजको यो तेस्रो श्रृङ्खलामा हामीले ट्यालेन्ट राउन्ड प्रस्तुत गरिरहेका थियौँ। योभन्दा अगाडि हामीले 15 जना प्रतिभावान कन्टेस्टेन्ट्सहरूको ट्यालेन्ट यहाँसम्म चाहिँ राखिसकेका छौँ। लेट्स मुभ अन टु रिमेनिङ 5 of the 20 contestants of Miss Tamang World 2021 right up next. Miss Tamang World 2021. यी मेरी आमा, त्यो बेला उनले मजाले न केही न खान सकिन्। उनका हात खुट्टाहरू सुन्निएका थिए। कति पीडा सहिन्, हिँड्न, डुल्न, सिडी चढ्न कति गाह्रो भयो होला। कति रात उनले ननिदाई काटिन्। तिम्रो भित्री लातहरू सही रहिन्। कति पीडा सहेर तिमीलाई यो संसारमा भित्राइन्। तिम्रो लागि डाक्टर बनिन्। तिम्रो त्यो न्यानो अङ्गालोमा माया, ममता, स्नेह स्पर्श गराइन्। तिम्रो लागि शिक्षक बनिन् त तिम्रो लागि साथी बनिन्। हर पल तिम्रै चिन्ता गरिरहिन्। उनले कहिले दुःख भयो भनिनन्, उनले कहिले दुःख देखाइनन्। किनकि तिमीलाई धेरै माया गर्थिन्। जे गरिन्, जति गरिन्,
तिम्रो मायामा गरिन्। सबै मान्छे त्यति भाग्यमानी हुँदैनन् कि आमाको माया पाउन्। यदि तिमीसँग आमाको माया छ भने तिमी संसारको भाग्यमानी मान्छे हौ। उनले जे गरिन् जति गरिन् त्यो तिम्रो मायामा गरिन्। उनले केही कुरा सोधिन् भनी झर्किँदै नबोल्नु ल। उनलाई सम्झाऊ, बुझाऊ, माया गर। उनले तिमीलाई जन्म दिएको हो। याद राख, समय फेरि फर्केर आउँदैन। नत्र एक दिन तिमी बितेको पलमा जान खोज्लौ, त्यो सम्भव छैन। किनकि जानेहरू फर्केर आउँदैनन्। त्यसैले आमा बुवा देउता हुन्, गाली होइन, पूजा गर, पूजा गर। धन्यवाद। Miss Tawang World 2021. खेल्न खोज्छौ बहेली मातेर झुम्काउँदै परेली। यो मनमा खेल्न खोज्छौ बहेली मातेर झुम्काउँदै परेली। मैकाली सबैलाई क्या प्यारे, मैकाली सबैलाई क्या प्यारे। अँधेरीमा देख्छौ उज्याली म त चमेली, चमेली, म त चमेली, म त चमेली, म त चमेली। Miss Tawang World 2021. नाचौँ कमर भाँचौँ डम्फुको तालैमा हाँसीमा राखौँ बोलीमा राखौँ एक बारको जुनीमा
Tawang World 2021. Miss Tawang World 2021.
यो थियो कन्टेस्टेन्ट नम्बर 20 को प्रस्तुति, जसमा मेसेज थियो र एक्ट पनि। डान्स भन्दा मेसेज ओरिएन्टेड एक्ट भन्न सम्भवतः यो सही होला उच्चारण गर्दा। पछिल्लो सेटमा 10 जना प्रतियोगीहरू मध्येबाट अधिकांशले नृत्य प्रतिभा रोज्नुभयो आफ्नो प्रतिभालाई यहाँसम्म चाहिँ प्रस्तुत गर्ने क्रममा, र यो मञ्चमा मिस ट्यालेन्ट अवार्डको लागि दावेदारी पनि दिनुभयो। र नृत्यको कुरा चलिरहँदा फिडब्याकको क्रममा हामी गाड्छौँ र फिडब्याकको लागि नृत्यका गुरु कमल राईज्यूको फिडब्याक लिन चाहन्छौँ। खुसी लाग्यो। तपाईँहरूको कोसिस सबैको राम्रो छ, यसलाई कोसिस भन्छु म। सिकेरै मान्छे ठुलो हुन्छ। आज म पनि सिक्दैछु। अहिलेसम्म इन्डस्ट्रीमा कमसेकम 200-300वटा फिल्म गरिसकेँ मैले अहिलेसम्म। झन्डै 37 इयर्स क्रस होला मेरो एक्सपिरियन्स नेपाल फिल्म इन्डस्ट्रीमा। वेन आई वाज अ भेरी किड आई स्टार्टेड दिस जब। आई स्टिल एम वर्किङ एज ए कोरियोग्राफर। यसरी नै सिक्दै जाने हो। कतिवटा कुरा मैले भनेको कुरा हुन्छ मानिदिनुहोस्, तपाईँहरूले तपाईँहरूको गुरुहरूले भनेको मान्नुहोस्। कतिवटा डिसिप्लिनहरू हुन्छ, कतिवटा क्यारेक्टर्सहरू हुन्छ, त्यो तपाईँहरू स्टेजमा आएपछि तपाईँहरूले निभाउनु सक्नुपर्छ। वर्ड्सको केही भ्यालु हुँदैन, कति गानामा आजकल वर्ड्सको भ्यालु राख्नुहोस्। गानाको वान्टेड के छ डिमान्ड त्यो फलो गर्नुहोस्, त्यसै आएर कुदेर हुँदैन। फेस एक्सप्रेसन बहुत जरुरी छ, त्यो पनि तपाईँले फलो गर्नुहोस्। एन्ड ग्रेसफुलनेस एन्ड भेरी स्मुथ जानुहोस्। कोही कोही बेला त्यो चाहिन्छ रफ पनि, त्यो पनि फलो गर्नुहोस्। बहुत खुसी लाग्यो मलाई तपाईँहरूको जुन चाहिँ फर्स्ट हाफदेखि मैले फर्स्टदेखि हेरेँ अहिलेसम्म हामीले कति पिङ्की 20 हजुर त्यतिमा 6-7वटा डान्स हेरेँ। 2-3 जना बहिनीले बहुत राम्रो गर्नुभयो, खुसी लागेको छ मलाई। रिजल्ट त तपाईँहरूलाई हामी उहाँ दिँदैछौँ, पछि गर्छ तपाईँहरूलाई इन्फर्मेसन्स। एनिवे गुड लक टु यु, माई ब्लेसिङ अलवेज टु यु अल। थ्याङ्क यू भेरी मच। Thank you, Kamal Rai sir, for your wonderful suggestions and your valuable presence. We'd like to hear from Pinky Singh. अहिलेको बाँकी पर्फर्मेन्सेसहरू चाहिँ मलाई एकदमै राम्रो लागेको छ। धेरै जस्तो डान्स भएर चाहिँ इट्स मोर लाइक हिज फोर्टे, अनि उहाँले चाहिँ सबै एक्सप्लेन पनि गरिदिनु भएको छ। सो मैले हेर्ने चाहिँ उहाँहरूको एज अ प्रेजेन्टेसन कसरी गर्नुभएको छ भनेर हेरेको थिएँ। सो इट वाज भेरी इन्टरटेनिङ टु बी भेरी अनेस्ट, इट वाज भेरी नाइस। देयर वाज अ डिफ्रेन्ट कन्सेप्ट जुन भर्खरै हामीले लास्टमा हेरेको पनि, इट वाज भेरी नाइस कन्सेप्ट। त्योभन्दा अगाडि हाम्रो डिफ्रेन्ट टाइप अफ डान्स थियो, बिचमा अड्किनु भएको थियो, तर त्यो पनि एकदम राम्रो लाग्यो मलाई। सो ओभरअल फर्स्टदेखि लास्टसम्मको चाहिँ आई वुड से देयर वाज अ लट अफ भेराइटी। देयर वाज पोएम, देयर वाज स्पिच, इट वाज मोर लाइक अवेरनेस टाइप अफ मेसेजेस एन्ड अलङ विथ द्याट इन्टरटेनिङ डान्सेसहरू पनि थियो। डान्सेसको पनि फर्म्स थियो, डिफ्रेन्ट फर्म्स थियो। So I would say that's a very great job and everyone has given the equal effort. So I've given my fair judgment and I really hope the best one will get the title of Miss Talent. And apart from that, I would like to give all my best wishes to all the queens out there. And no matter who wins this program, just know that you have given your full effort and you guys are already a winner for everyone here. Thank you. Thank you, Pinky Kisingju, for those wonderful words, and we like to hear from Kishore Gurungsha. अब सबैको हामीले प्रस्तुतिहरू हेऱ्यौँ। ए हवस् हुन्छ। सबैको प्रस्तुति हामीले हेऱ्यौँ एकदम। अजय हेलो ओके, तपाईँको सबैजनाको प्रस्तुतिहरू हेऱ्यौँ र उत्कृष्ट लाग्यो। र यसरी सम्झिँदा पनि हुन्छ, हाम्रो जीवन भनेको हार जित नै हो, तर जहिले पनि जीवनमा जित हुँदैन। यो हार भयो भन्दैमा तपाईँहरू निराश नहुनु, यो हार भयो भने जिन्दगीको रेस चाहिँ जित्नु होला। र एउटा अर्को कुरा मलाई दुईवटा कुरा भन्न मन लाग्यो। एउटा चाहिँ नि यो पोएम्सहरू थियो, त्यो पोएम्सहरूको रचयिताको हो, त्यो पनि एउटा क्लियर गरेर अथवा स्क्रिनमा राखिदिएको भएदेखि चाहिँ त्यो एउटा मार्किङ गर्नलाई पनि सजिलो हुने थियो। अब यो कोरियोग्राफीमा पनि कोरियोग्राफर एकै गुरुले गर्नुभएको हो कि आफैले गर्नुभएको हो कि त्यस्तो कुराहरू भयो भने क्रिएटिभिटीमा चाहिँ त्यो मार्किङमा सजिलो हुन्थ्यो कि जस्तो लाग्यो मलाई। त्यो एउटा मेरो सजेसन हो। थ्याङ्क यू भेरी मच। Thank you for wonderful comments by the jury members र धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण जुरी मेम्बर्सहरूलाई उहाँको प्रेजेन्सको लागि, र विशेष धन्यवाद उकिसान चन्द्र गुरुङ र ऋतु लामाको समूहलाई। म जुरी मेम्बर्स र सम्पूर्ण कन्टेस्टेन्ट्सहरूलाई श्रृङ्गारको माध्यमबाट हामीलाई सजाइदिनु भएकोमा
Well, we are all done with all the presentations right there in the talent round of Miss Tamang World 2021, all organized by Nepal's #1 music and dance school, Sadhana Kala Kendra, in association with Miss Tamang World Foundation, brought to you by Civil Group and powered by Asuka Japan. र अर्को साता हामी यहाँ समक्ष फिनाले लिएर उपस्थित हुनेछौँ। फिनाले हाम्रो मङ्सिर 7 गते भेन्यू दी सोल्टी काठमाडौँ र मङ्सिर 7 गते हाम्रा 20 जना प्रतिस्पर्धीहरू मध्येबाट कसको शिरमा मिस तामाङ वर्ल्ड 2021 को ताज सजिनेछ त्यसको मूल्याङ्कन र त्यसको जवाफ हामी पाउनेछौँ र सँगसँगै आज भएको मिस ट्यालेन्ट राउन्डबाट विनर हुने मिस ट्यालेन्टको पनि हामी त्यही दिन घोषणा गर्नेछौँ। र यदि यहाँहरूलाई हाम्रा कन्टेस्टेन्ट्सहरूको प्रस्तुति मन पर्यो र आफ्नो फेभरेट कन्टेस्टेन्टलाई टप 10 राउन्डसम्म पुर्याउन चाहनुहुन्छ र त्यो कुरालाई वास्तविकतामा ढाल्न चाहनुहुन्छ भने पक्कै पनि यहाँहरूको भोटिङ महत्त्वपूर्ण हुनेछ र यहाँले भोटिङ गर्नका लागि यी सेवाको माध्यमबाट नेपालभित्र रहनुभएका महानुभावहरूले भोटिङ गर्न सक्नुहुनेछ भने नेपाल बाहिर रहनुभएका महानुभावहरूले ग्लोबल अनलाइन पेको माध्यमबाट भोट प्रदान गर्न सक्नुहुनेछ। जति धेरै भोट त्यति धेरै सम्भावना तपाईँको मनपर्ने कन्टेस्टेन्टलाई टप 10 को यात्रासम्म पुर्याउने र मिस पब्लिक चोइसको अवार्डबाट विभूषित गर्ने। Ladies and gentlemen, we are all done with the presentations in the special episodes of Miss Tamang World 2021. अर्को समयमा फेरि हाम्रो राम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् and keep on smiling. Thank you. Miss Tamang World 2021, organized by Nepal's #1 music and dance school, Sadhana Kala Kendra, in association with Miss Tamang World Foundation. Flourishing peace, beauty, and culture globally.